डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। डाक्टर साहब नमस्ते। डाक्टर साहब, भेरी अस्पतालमा सञ्चालनमा रहेको कोभिड विशेष अस्पतालको यहाँ कमान्डर हुनुहुन्छ, संयोजक हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। अहिले के छ डाक्टर साहब, त्यहाँको अवस्था कसरी सञ्चालन भइरहेको छ? अब हामी सबैलाई थाहा छ कि यो भेरी अस्पतालले विगत 6 महिनादेखि कोभिड अस्पताल सञ्चालन गर्दै आएको थियो। त त्यो खजुरामा थियो र खजुरामा हामीले यहाँ चिकित्सकजीहरूको मिटिङ र सल्लाहबाट त्यहाँबाट सञ्चालन गर्न नसकिने अवस्था देखियो र बिरामीहरूको अवस्था सिरियसतिर बढी देखियो। त्यसैले भेरी अस्पतालको चिकित्सकजीहरूकै संलग्नतामा हाम्रो एउटा मिटिङ बसेको थियो र त्यो मिटिङले हामीले नगरे कसले गर्ने भनेर उद्देश्यको साथमा हामीले एउटा मिटिङमा छलफल गरेर यही अस्पताल बनाउनु पर्छ भनेर हामी त्यसमा लागि पर्यो र त्यो लागि परिसकेपछि हामीले सरकारले पनि हामीलाई कुनै खासै निर्देशन त्यस बेलासम्म दिनुभएको थिएन। तर पछि हामीले अब कहाँबाट यो स्रोत जुटाउने हो भनेर सबैजनाले मेरो संयोजकमा त्यो गर्यो र संयोजकमा गरिसकेपछि पुनः जुन छ नि हामीले बाहिरतिर हामी पब्लिकमा गयौँ र पब्लिकमा गइसकेपछि पब्लिकको एकदमै फुल सपोर्ट मलाई भेट्यो र तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर उहाँले आश्वासन दिएपछि हामीले अगाडि बढ्यौँ र त्यसको कार्यक्रमहरू अब त्यसमा लगाउने अक्सिजनको पाइपलाइनहरू थियो। त्यो ठुलो चुनौती हो, किनभने त्यो पाइपलाइन नेपालमा पाउँदैन, त्यो इन्डियामा पनि लखनऊमा पाउँदैन, त्यो कलकत्ताबाट आउनुपर्ने कुरा थियो। अब त्यसमा हामीले लागि पर्यो र इस्टिमेटहरू गराएर हामीहरू व्यापार सङ्घ, हामी ब्याङ्कर एसोसिएसन, हामी जेनरल पब्लिकहरूलाई आह्वान गरेर हामीले त्यसलाई सुरु गर्ने कोसिस गर्यौँ र भदौ 26 गते हामीले त्यसलाई हाम्रो यहाँको प्रदेशको मन्त्रीजी आउनुभएको थियो, त्यसबाट हामी उद्घाटन पनि गरायो। यसमा हाम्रो प्रमुख जिल्ला अधिकारीको पनि विशेष पहल थियो। उहाँले अब जे गए पनि यसलाई गर्नै पर्छ र उहाँले पनि धेरै सहयोग गराउनु हो। त्यसमा तपाईँको अब कर्मचारीहरूको तलबबाट पनि निजामती कर्मचारीको तलब पनि काटेर 1 दिनको तलब दिनुभएको छ। त्यसपछि हाम्रो डिस्ट्रिक्टको सीसीएमसी जो छ त्यसले पनि सुरुमा 10 लाख रुपैयाँ दिनुभएको थियो र यो सब मिलाएर हामीले 60-70 लाख रुपैयाँ लगाएर हामी अहिले भेरी अस्पतालको 72 बेडको कोरोना अस्पताल एकदमै राम्रोसँग सञ्चालनमा, जसमा हरेक बेडमा तपाईँको अक्सिजनको पाइपलाइन छ र त्यसभित्र 7 बेडको आइसियु पनि सञ्चालनमा छ। अहिले जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ नि डाक्टर साहब, यो हिसाबले हेर्ने हो भने त्यो पर्याप्त छ अथवा अपर्याप्त के छ? त्यो पर्याप्त छैन। अस्ति पनि मलाई सीसीएमसी मिटिङमा बोलाउँदाखेरि मैले यसको लागि आवाज उठाएको थिएँ। मैले के भने कि अहिलेको प्रमुख 4 अस्पतालहरूलाई यसलाई अक्सिजन सहितको सुविधा सहित गराउनुपर्छ। एउटा भेरी अस्पताल भयो, अर्को मेडिकल कलेज छ। मेडिकल कलेजमा केही अक्सिजन त छ, तर अझ उहाँलाई पनि स्ट्रेन्थेन गर्नुपर्छ कोहलपुरलाई। त्यसपछि सेना र पुलिसको अस्पताल छ। म त पहिले सुरुदेखि नै उहाँहरूलाई भनिराखेको कि कमसेकम यहाँ 500 बेडको अस्पतालको आवश्यकता छ। अब 500 बेडमा हामीले त्यहाँ 72 बेड बनाएछौँ भने हाम्रो केही बेडहरू आइसोलेसन बेडहरू छ। लगभग भन्नुहोस् न 100 बेडको अस्पताल अहिले पनि त्यो कोभिडकै लागि छ भने हामीले यो 15 दिनदेखि महिना दिनको बिचमा भनौँ अर्को 100 बेड अस्पताल थप्न गइरहेछ भेरीमै। किनभने यसको व्यवस्थापन कसरी भइरहेछ डाक्टर साहब, के छ? अब यसको व्यवस्थापनको लागि के हो कि पहिले एउटा आइडिया थियो कि यसलाई बाहिरै 200-250 बेडको अस्पतालको बाहिर ठाउँमा त्यो घर खोजेर अस्पताल बनाउने। त्यसमा म त्यति सहमत थिएन, किनभने बाहिर अस्पताल खोल्नु कुनै 2 दिनको कुरा होइन।
र भेरी अस्पतालकै संरचनामा केही ठिकठाक गरेर त्यसलाई चलायो भने अलि जनशक्ति पनि कम लाग्ने र व्यवस्थापन पनि हुन सक्ने भनेर अस्ति सिसिएमसीको मिटिङबाट 4-5 दिन पहिले त्यहाँ मिटिङबाट जिल्ला समन्वय समितिले हामीले भन्यो कमसेकम 60-70 लाख रुपियाँ दिनुहोस्। उहाँहरूले 1 करोड रुपियाँको बजेट निर्धारण गरेको छ, जसमा 75% जिल्ला समन्वय समितिले दिने हो, 25% उपमहानगरपालिका, नगरपालिका र 6वटा गाविसले मिलाएर दिने हो। यति व्यवस्था। अनि यसको एउटा समिति नगरपालिकाले बनाउने हो, उपभोक्ता समिति। त्यसअनुसार उसलाई केही मर्मत गरेर पाइपलाइन जोडेर यसलाई सञ्चालनमा ल्याउने हो। अब त्यसको लागि हामीले हाम्रो स्टोर थियो, त्यसमा धेरै सामानहरू थिए, त्यसलाई हामीले पूर्ण खाली गराइसक्यौँ। हामीले हिजोसम्म पुरा त्यो खाली भइसकेको छ। अब इन्जिनियरलाई पनि हामीले, सुरजजी हुनुहुन्छ नगरपालिकाको इन्जिनियर, उहाँलाई हामी 3 घण्टा बसेर सिनियर डाक्टर साहबहरू, मेट्रनहरू सबै बसेर हामीले उहाँलाई आफ्नो कुराहरू भनेका छौँ। त्यसअनुसार उहाँले इस्टिमेट गर्नुभयो होला जस्तो मलाई लाग्छ आज। त्यसअनुसार काम अगाडि बढ्छ। भनेको अब अरू थप 100 बेड क्षमताको 100 त नभनौँ, तर 80-85 बेडसम्म त्यसमा हुन्छ। डाक्टर साहब, यहाँले जस्तो सङ्केत गर्नुभयो अघि कुराकानीका दौरानमा, अझै बाँकीमा आवश्यक पर्ने 500 बेड क्षमता चाहिँ जरुरी छ भनेर भन्नुभयो। त्यसको सम्भावना देख्नुहुन्छ? कसरी त्यसको म्यानेजमेन्ट गर्न सकेला? किनकि यहाँ लामो समयदेखि म्यानेजमेन्टमा पनि यहाँको अनुभव छ, त्यो कसरी बनाउन सकिन्छ? अब 500 बेड बनाउनलाई अब 200-250 बेड त भेरी अस्पतालमा अहिले भइहाल्छ, यो बनेपछि होइन। भनेको भेरीलाई सिङ्गो रूपमा नि कोरोना विशेष अस्पताल बनाउने, अरू सबै सेवाहरू त्यो पनि अब बनायो भने अलिक जेनरल पब्लिकमा त्यति राम्रो मेसेज जाँदैन। त्यसैले हामीले अब अरू ठाउँमा जेनरल सेवाहरू पनि दिँदै गरेका छौँ। जस्तो गाइनी सेवा अलिकता पनि प्रभावित भए छैन। अब मेडिसिन, सर्जरी सेवाहरू अलिक प्रभावित भएछ, किनभने ठाउँ त अब त्यही हो। तर अब त्यो सेवा पनि दिँदै जाने, इमर्जेन्सी सेवा दिँदै जाने, जो पोस्टपोन्ड गर्न सकिने हो त्यसलाई पोस्टपोन्ड गरेर पनि। तर यो गाह्रो काम होइन। अब म्यानेजमेन्टले चाह्यो भने 500 बेड त मेरो आफ्नो आइडिया के छ, म त 15 दिनमा यसलाई सबै चिज ठिकठाक गर्न सकिन्छ। किनभने सम्भव छ त्यो। अब भेरीमा सम्भव त थियो, तर अब हाम्रो 350 बेडको पुरा संरचना तयार छ। पुरा बुझ्नु, 350 बेडको ढलान भइसकेको छ त्यो। तर अब इन्जिनियर साहबहरूले मानिराख्नु भएको छैन यसमा। अब त्यसमा फिनिसिङको काम बाँकी छ। उहाँहरूको भनाइ छ कि यसलाई तुरन्तै सञ्चालन गर्यो भने बनेको संरचनाहरू बिग्रिने सम्भावना हुन्छ। त्यसैले अब त्यस जो हाम्रो नयाँ बिल्डिङ बनेको छ त्यसमा त 350 बेड छ हामीसँग, तर त्यसलाई सञ्चालनमा ल्याउन केही समय लाग्ला। तर अब भेरीलाई 200 बेड बनायो भने, 200 बेड मेडिकल कलेजलाई बनायो भने र 100 बेड सेना र पुलिसको अस्पताललाई बनायो भने पनि त 500 बेड सम्भावना हुन्छ। किनभने उहाँहरूको अस्पतालमा पनि ठाउँ छ। मेरो हिसाबले जुन बेला प्रहरीको अस्पताल बनेको थियो त्यस बेला पनि म पनि गएको थिएँ उद्घाटनमा। हाम्रो पूर्व युवराज नै आउनुभएको थियो उद्घाटन गर्नलाई पुलिस हस्पिटललाई। अब त्यसले यो 4 संस्थालाई अलिकता संस्थागत गर्यो भने त हामीले यसलाई न्यूनीकरण गर्दै पार लगाउन सक्छौँ जस्तो मलाई लाग्छ। अहिलेको यो जुन सङ्क्रमितको सङ्ख्या जसरी बढिरहेको छ नि डाक्टर साहब, यसले चाहिँ जोखिम झन् बढाइरहेका देखिन्छ कि के छ अवस्था? हामी नियन्त्रणमा यो चाहिँ अब एउटा चिकित्सकको हिसाबले पनि यो नियन्त्रणमा लिन सक्ने अब त्यो अवस्था रहन्छ कि रहन, के छ अवस्था, के देखिन्छ त्यो सिनारियो त भयावह देखिन्छ। सिनारियो त्यति सजिलो छैन। काठमाडौँमै तपाईँले काठमाडौँको हाल हेऱ्यो भने काठमाडौँको बेडहरू सबै फुल भइसकेको छ। काठमाडौँमा अब हाम्रो प्रवक्ताले नै काठमाडौँ नआउनुहोस् भनेर भनिरहेको छ। त्यस्तो अवस्थामा के छ कि
लोकल स्तरबाट नै यहाँ ट्रिटमेन्टको जति सुविधा हुन सक्छ त्यतितिर गराए भने त्यो नै राम्रो हो भने जस्तो मलाई लाग्छ। र अब यो अझ बढ्छ होला जस्तो सम्भावना छ, किनभने पहिले मृत्यु दर अलिकता कम थियो भने अहिले मृत्यु दर त सट्टै हरेक दिन 2 जना 3 जना यो बाँकीमा एक्सपायर हुन लागेको छ भने देशभरिको सिचुएसन हेर्नुहोस् कस्तो होला। त्यसमा पनि हामीले सुरुमा जो सोचेका थियौँ कि यो दीर्घरोगी 60 वर्षमाथि त्यस्तो छैन। अहिले भेरीमा जो एक्सपायर भएछ केही बिना बिरामी भएको मान्छेहरू र यङ मान्छेहरू पनि एक्सपायर हुनुभएछ। अब त्यो यस्तो होइन कि हामीले केयर दिएको होइन। अब पब्लिकमा एउटा के गुनासो हुन्छ कि डाक्टर गएन कि यो गएन कि, त्यो नर्मल पिपुललाई हेर्नु र कोभिडको पेसेन्टलाई हेर्नुमा अलिकता फरक भइहाल्छ, किनभने ऊ बार बार एक्सपोज भयो भने त अप्ठ्यारो पनि हुन्छ नि। स्वास्थ्यकर्मीलाई पनि अलिकता प्रोटेक्ट गरेर र उहाँको सेवा पनि होस् त्यो हिसाबले चलाउनुपर्छ। डाक्टर साहब यहाँले कुरा गर्नुभयो जस्तो भयावह स्थितिकै यहाँले पनि चेतावनी दिनुभयो। जबरजस्त दुईवटा अनुत्तरित प्रश्न छन् डाक्टर साहब। एउटाले एक समूह चाहिँ के भन्छ भने यो कोरोना चाहिँ केही पनि होइन, रुगाखोकी हो, दीर्घरोगीहरूलाई जोगाउन सकियो भने कोरोनासँग लड्न सकिन्छ, जुझ्न सकिन्छ भन्ने एउटा समूह भन्छ। अर्को चाहिँ कोरोनासँग जेसिन हुँदैन, यो चाहिँ अहिलेको मृत्युवरणको तथ्याङ्क हेर्ने हो भने यङ मान्छेहरू र बिना रोगका मान्छेहरू पनि कोभिडको शिकार भएर मृत्युवरण गरिरहेका छन्। यो हिसाबले हेर्ने हो भने यदि सचेत समयमै भइएन भने नेपाल इटली हुनसक्छ भनेर चेतावनी दिइरहेका छन्। डाक्टर साहब यो खास के हो? यसमा चाहिँ चिकित्सकहरू पनि अब दुई धारमा बाँडिया देखिन्छ अहिले होइन? सबैको आफ्नो आफ्नो विचार होला, तर विचारमा एउटा कुरा सत्य के हो कि कोरोना सजिलो रोग होइन सर। आजसम्म विश्वमा महामारी जो देखियो त्यो देखिँदाखेरि यति दिनसम्म त धेरै महामारी हराएर गयो, तर यो अहिलेसम्म हराएर गएको छैन। त्यसकारणले यो के देखिन्छ भने यसको महामारी अझ बढ्दै जाने हो। कहिले यो अन्त होला त्यो कसै कोही वैज्ञानिकले, कोही भविष्यकर्ता भगवान होइन कि उसले भनिदियो भने त्यसै अनुसार हुने हो। यसको भयावह स्थितिलाई गम्भीरतापूर्वक लिएर यसलाई सचेतनाको कार्यक्रमहरू गर्न जरुरी छ। मैले यस 1 महिना पहिले पनि एउटा राजनीतिक कार्यक्रम भएको थियो, त्यहाँ पनि मैले यो कुरा बडो जोडले उठाएको थिएँ कि अवेरनेस क्रिएट भइरहेको छैन। अहिले पनि पब्लिकमा हेर्नुहोस् कि मास्क लगाउँदैन, अहिले पनि त्यो डिस्टेन्स काट्दैन, त्यसपछि बजारमा गयो भने भिड हुन्छ। अब यस्तो भिडमा त एकबाट अर्कोमा सर्ने हो। जसको शरीरको इम्युनिटी कमजोर छ त्यसलाई यो छिटै नाप्छ। त्यसपछि के हुन्छ कि भाइरल लोड कतिको हो त विश्वमा प्रमाणित भइसक्यो कि यो धेरै अप्ठ्यारो कुरा हो। यसलाई हामीले हेलचक्राइ गरे भने हाम्रो जस्तो स्रोत साधन कम भएको देशमा त अझ यसको भयावह स्थिति आउने हो। त्यसैले यसलाई मैले बार यो कुरा भन्छु कि जसरी राजनीतिक दल, समाजसेवी, नागरिक समाजले, राजनीतिक दलहरूले इलेक्सनको बेलामा हरेक वार्डमा गएर हरेक मान्छेसँग भएर यो छापमा भोट दिनुहोस्, यस्तो गर्नुहोस् भनेर एवेरनेस क्रिएट गर्नुभयो। त्यस्तै एवेरनेस अहिलेको बेलामा आफ्नो वार्डमा हरेक जनप्रतिनिधिले गर्यो भने त मात्रै यसको सफलता हासिल गर्न सकिन्छ। खालि ट्रिटमेन्टै मात्रै एउटा कुरा होइन, प्रिभेन्सन र ट्रिटमेन्ट। त अब ट्रिटमेन्टको लागि यो लकडाउन गर्नुको मतलब नै हो तपाईले यसको लागि प्रिपेयर हुनु पर्यो कि तपाईसँग बेड सङ्ख्या हुनु पर्यो, तपाईलाई अक्सिजन हुनु पर्यो। धेरै जसो मान्छेको अक्सिजनको जरुरी हुन्छ। त्यो सबको सुविधाहरू भयो भने धेरै जसो मान्छेलाई बचाउन सकिन्छ, तर सबैलाई बचाउन सकिन्न। अब तपाईले हेर्नुभयो हामीसँगै काम गर्नुभएको थियो हाम्रो डाक्टर साहब। यही अस्पतालमा 22 वर्ष पहिले म आउँदाखेरि उहाँ एनेस्थेसियाको रूपमा काम गर्दै हुनुहुन्थ्यो, मेडिकल अफिसर हुँदै पनि, तर उहाँले मृत्युवरण गर्नु पर्यो। जबकि उहाँको केयरमा कुनै कमजोरी भएको छैन। हामीले उहाँलाई पठाउने पनि एक दिन काठमाडौँ कोसिस गर्यो, हेलिकप्टर आउन सकेन। अब त्यो विदेश पनि पठाउने कोसिस गरेको हो। हामीले दिल्लीमा पनि उहाँको लागि कन्ट्याक्ट गरेको, तर सिभिल एभिएसनले यो छुट दिएको छैन अहिले।
अब यस्तो अवस्था छ। त्यसैले आफ्नो ठाउँको आफ्नो गाउँको आफै बनाएर त्यसलाई हुन सक्ने सबै सम्भावनाहरूलाई बटोलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। डाक्टर साहब, अहिले चाहिँ आवश्यकता सचेतना फैलाउने हो कि अब अलिकति बढी उपचारात्मक विधिलाई हामीले बढी सशक्त बनाउनुपर्छ? जस्तो मान्छेलाई थाहा छ नि, मिची हात धुनुपर्छ भन्ने पनि थाहा छ, मास्क लगाउनुपर्छ भन्ने पनि थाहा छ, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने पनि थाहा छ, तर हेलचेक्राइ देखिन्छ होइन। बजारमा तपाईँ हिँड्नुभयो भने पनि मास्क नलगाएर, मास्क लगाए पनि त्यसको चाहिँ सहीसँग मास्क नलाएर सामाजिक दूरीको तपाईँ पालनै भएको छैन डाक्टर साहब। यस्तो अवस्थामा अलिकति हाम्रा चाहिँ अस्पतालहरूलाई बलियो बनाउने बेला आयो कि अझै पनि सचेतनाकै बढी जोड दिनुपर्छ, के छ? अब सचेतनामा जोड दिएन भने त यो त अरू अप्ठ्यारो भइहाल्छ। अस्पताललाई त धेरै धेरै जति सक्दो स्ट्रेन्थेन गर्न सक्यो भने त्यति राम्रो हो। यो गर्नै पर्छ। यो अहिले पनि अब मैले भने नि, हामीसँग अब अहिले 2टा भेन्टिलेटर छ। एउटा भेन्टिलेटर पहिले किनेको थियो, एउटा भेन्टिलेटर र 2टा हाई फ्लो नेजल क्यानुला हामीले भाडामा लिएर आएछौँ काठमाडौँबाट। अब यस्तो 2टा भेन्टिलेटर किन्न लागेको छ अहिले। त्यसैले अस्पताललाई त स्ट्रेन्थेन गर्नै पर्ने हो, त्यसमा कुनै दुई मात्रै छैन। तर साथसाथमा जनचेतनाको कार्यक्रमहरू त्यति प्रभावित भएको जस्तो मैले पाएको छैन। प्रभावकारी ढङ्गबाट अवेरनेसको कार्यक्रमहरू लाग्नु पर्थ्यो, त्यो गएको छैन जस्तो। त्यो कसले गरिदिनु पर्थ्यो डाक्टर साहब? त्यो त अब गर्ने सबै निकायले हो। अब यो पब्लिकको कुरा हो। जस्तो म बिमार छु भने मेरो परिवारको पनि केही रिस्पोन्सिबिलिटी हो नि। म यो गाउँको छु भने यो गाउँपालिकाको मेयरले गर्नु पर्यो, गाउँपालिकाको सदस्यहरूले गर्नु पर्यो, नागरिक समाजले गर्नु पर्यो, र हामीले टिभीमा मेसेज दिनु पर्यो, रेडियोमा मेसेज दिनु पर्यो कि यसले के हुन्छ कि समाजमा एउटा भयावह स्थिति छ, त्यसको लागि हामीले प्रिपेयर गर्नु हो। तपाईँलाई एउटा सानो एक्जाम्पल दिन्छु। नेपाल अधिराजमा कुकुरले टोक्यो भने एउटा लेमनभन्दा लेमन मान्छे सुई लिन आउँछ। त्यसको एवेरनेस छ। मान्छेलाई डर के छ कि त्यो टोकेर केही भयो भने म बाँच्दैन, त्यस्तो एवेरनेस हो। यो यसैलाई एवेरनेस भन्छ। यो एवेरनेस हामी यदि यो रोगको लागि गऱ्यो भने यो छिटै न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। अब अन्तमा डाक्टर साहब, कोभिड अस्पतालमा खटिएका जनशक्तिहरूको व्यवस्थापन चाहिँ कसरी गरिरहेको छ? किनकि कोभिडमै उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमणको चपेटामा परिरहेको अवस्था देखिन्छ होइन, के छ? हाम्रै अस्पतालको लगभग 40 जना डाक्टर र सिस्टरहरू सङ्क्रमित भइसके। अब त्यसको लागि के गरेको छ भने हामीले एउटा ब्लक जुन छ नि स्वास्थ्यकर्मीको लागि राखेको छौँ। त्यसमा पनि भडी भराउ छ। स्वास्थ्यकर्मीहरू अहिले पनि तपाईँ गयो भने यो ए ब्लकतिर त हाम्रो बिरामीहरू हुनुहुन्छ भने अर्को बी ब्लकमा स्वास्थ्यकर्मीहरू नै हुनुहुन्छ अहिले पनि। अब यस्तो अवस्थामा हामीले केही मान्छेहरू जो अस्पतालभित्रै बस्नुहुन्छ, केही उहाँ आफ्नो होम क्वारेन्टाइनमै बस्नुभयो र ठिक पनि हुनुभयो। हाम्रो धेरैजसो डाक्टरहरू म भनौँ अब डाक्टर राजन पाण्डेदेखि लिएर डाक्टर रूपानन्द अधिकारी, सङ्केत रिसाल, हाम्रो चन्द डाक्टर साहब, हाम्रो उर्मिला डाक्टर साहब, हाम्रो मिश्रा डाक्टर साहब, हाम्रो रजनी डाक्टर साहब, कति डाक्टर साहब हाम्रो एकजना जिआई सर्जन हुनुहुन्छ, उहाँ सबै इन्फेक्ट हुनुभयो। तर सबैलाई एकै रङको सिम्टम होइन। हाम्रो सङ्केत डाक्टर साहबलाई त मेरो पेनम 104 डिग्री ज्वरो आउँथ्यो, उहाँलाई मेरो पेनम दियो, ठिक पनि हुनुभयो। तर अब त्यो इन्फेक्सन हुने क्रम जुन छ नि त्यो कम छैन। तर अब यो इन्फेक्सन भएपछि हामी कामै छोडिदिने भन्ने कुरा हुँदैन। उसलाई के छ कि इन्फेक्सन भएपछि तपाईँ ठिक भएपछि 14 दिनपछि फेरि काममा रिटर्न हुन सक्नुहुन्छ। उहाँको शरीरमा केही न केही एन्टिबडी डेभलप भइहाल्छ। त्यसैले त्यो हामी एउटा त्यो गरेका छौँ भने जसलाई आवश्यकता जो ड्युटी गरिरहेछ त्यसलाई अहिले पनि हामीले होटलमा राख्ने व्यवस्था छ।
हामी कल्पत्रु होटलमा धेरैजसो मान्छेहरू भेरी अस्पतालकै त्यसमा गएको छ। अब खानेपिनेको व्यवस्था त सबैजनालाई अहिलेसम्म गरिएको छ। त्यो होटल इन्द्रिणी छ, त्यहीँबाट खानापिना चाहे चिकित्सक होस् चाहे हाम्रो बिरामी होस् तिनीहरूलाई 4 टाइम खाना सेम खाना सबैलाई त्यो अस्पतालले नै म्यानेज गरेको छ हैन? अस्पतालले अब म्यानेज त हामीले नै गरेका छौँ, तर प्रदेश सरकारले दिन्छु भनेर भनेको छ। अहिलेसम्म अब कति पैसा त्यसमा गएछ त्यो त म थाहा भन्न सकिनँ, तर गरिरहेछ, अहिलेसम्म त्यो बन्द छैन। डाक्टर साहब अन्तमा केही भन्नुहुन्छ यो स्वास्थ्य पेज अनलाइन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न सक्नुहुन्छ? सबैलाई म हार्दिक अपिल के गर्न चाहन्छु भने तपाईँले नेपाल सरकारले दिएको स्वास्थ्य मापदण्डहरू अवश्य पालना गर्नुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। किनभने यो समस्या गम्भीर छ, यसलाई हेलचक्राइ गरेर पार लाग्ने होइन। यसलाई हामीले बुद्धिपूर्वक ह्यान्डल गर्न सक्यो भने मात्रै हाम्रो जीवन रक्षा हुन सक्छ, तपाईँको पनि हाम्रो पनि। धन्यवाद। धन्यवाद डाक्टर साहब, समयका लागि धन्यवाद।